नमस्ते, यहाँहरूलाई अल नलेज नेपालमा हार्दिक स्वागत गर्दछु। फल अफ डाक्टर सुरेन्द्र केसी भन्ने टाइटल पढ्ने बित्तिकै र थम्बनेल हेर्ने बित्तिकै तपाईँको दिमागमा केही उत्सुकता, असमर्थ, रिस पनि उठेको होला। तर कृपया यो भिडियो पुरा हेर्नुहोला, तब मात्र यसको मतलब सही ढङ्गले बुझ्न सक्नुहुनेछ। भिडियोको मुख्य कुरामा प्रवेश गर्नुभन्दा पहिले सुरेन्द्र केसी को हुन् त्यसबारेमा उनको छोटो परिचय गरौँ। डाक्टर सुरेन्द्र केसी त्रिभुवन विश्वविद्यालयका पूर्व प्राध्यापक, चर्चित तथा लोकप्रिय राजनीतिक समीक्षक हुन् भने उनका दर्जनभन्दा बढी पुस्तक प्रकाशित हुनुको साथै उनी नेपालमा कम्युनिस्ट चरित्रको विषयमा पिएचडी गर्ने प्रथम नेपाली पनि हुन्। अब भिडियोको मुख्य विषयमा नै कुरा गरौँ। सुरेन्द्र केसीको राइज एन्ड फल भन्नाले अरू कुनै विषयसँग पनि सम्बन्धित नभइकन मिडियामा उनको उपस्थितिलाई मात्र लिएर मैले भिडियो बनाएको हो। उनी आजभन्दा 3-4 वर्ष पहिला नेपालको चर्चित मिडियामा बोलाइन्थे र उनी मिडियामा धेरै नै देखिने गर्थे। उनको प्रतीक्षा गरेर उनको विश्लेषण सुन्नको लागि मानिसहरू एक किसिमको रुचि पनि हुने गर्थ्यो। उनी कुनै एक पक्ष विश्लेषण नगरी आफ्नो कुरा निर्धक्क ढङ्गले राख्थे। उनी प्रायजसो सुशासन, पारदर्शिता र ठिक ठाउँमा ठिक मान्छे भनेर चर्को आवाज बुलन्द गर्थे। तर आजभोलि उनी ठुलो मिडियामा खासै देखिँदैनन्। यसको कारण के हो त? यही विषयमा चर्चा गरिएको हो। उनको ठुला मिडियामा उपस्थिति कस्तो छ र कति समयदेखि उनी मिडियामा उपस्थित भएका छैनन्, यो विषयमा केही मैले डाटा लिएर आएको छु। AP1 टेलिभिजनमा उनी 2 वर्ष पहिले ग्लामर गफदेखि चाहिँ उनी देखेका छैनन्। त्यस्तै AP1 टेलिभिजनमा नै उनी 3 वर्ष पहिले पुष्पति शर्माको गीत युट्युबबाट हटाएको विषयमा टिकाराम यात्रीसँग सामूहिक छलफलमा थिए भने 4 वर्ष अघि टिकाराम यात्रीको बहुचर्चित टेलिभिजन कार्यक्रम तमसोमा ज्योतिर्गमयमा उनी देखिएका थिए। त्यस्तै कान्तिपुर टेलिभिजनमा उनी 7 वर्ष अघिदेखि देखिएका छैनन्। News24 टेलिभिजनमा एउटा चेतना भया भन्ने कार्यक्रममा 1 वर्ष अगाडि देखेका थिए भने AB News टेलिभिजनमा 5 वर्ष अगाडि, त्यो पनि सामूहिक छलफलमा वाक युद्ध कार्यक्रममा उनी देखेका थिए। त्यस्तै हिमालय टेलिभिजनमा उनी 6 वर्ष अगाडि समय सन्दर्भमा देखेका थिए, त्यसपछि चाहिँ उनी हिमालय टेलिभिजनमा देखेका छैनन् भने माउन्टेन टेलिभिजनमा उनी 2 वर्ष अगाडि अनि देखेका थिए। त्यस्तै इमेज टेलिभिजनमा 3 महिना अगाडि मात्र देखेका थिए। अनि सगरमाथा टेलिभिजनमा उनी 4 वर्ष पहिला, 5 वर्ष पहिला, उनको चाहिँ सगरमाथा टेलिभिजनमा 4-5 वर्ष, 6 वर्ष पहिला चाहिँ धेरैजसो भिडियोहरू देखिने गर्थ्यो। अनि आजभन्दा अगाडि पनि सगरमाथा टेलिभिजनमा 1 वर्ष पहिलाको सामूहिक छलफलमा उनी त्यहाँ पनि उपस्थित भएका थिए। यसको मतलब उनी चाहिँ इमेज टेलिभिजनमा 3 महिना अगाडि ठुलो भनिएको मिडियामा चाहिँ उनी 3 महिना अगाडि देखेका थिए भने उनी, यसको मतलब उनी प्राइम टाइम टेलिभिजनमा जस्तै ऋषि धमालासँग धमालाको हमला कार्यक्रममा अनि ओयो टेलिभिजनहरूमा, यी टेलिभिजनहरूमा चाहिँ फ्याटाफुट्टा रूपमा चाहिँ देखिने गरेका छन्। 3-4 वर्ष अगाडि त्यति धेरै देखिने सुरेन्द्र केसी आजभोलि ठुला मिडियामा चाहिँ किन देखिँदैनन् छ? यसको कारणहरू मैले केही लिएर आएको छु। पहिलो कारण त एउटै कुरा दोहोऱ्याइरहनु, उनका त्यति बेलाका भिडियोमा धेरै नै देखिए भने उनले प्रायःजसो सबै मिडियामा प्रश्न जे भए पनि उत्तर एउटै र एकै नासको नै आउने गर्थ्यो। यसले गर्दा सुरेन्द्र केसीलाई सुन्न मानिसलाई त्यति धेरै रुचिकर लाग्ने कुरा भएन र मिडियालाई नयाँ कुरा पनि केही पनि भएन उनलाई सुन्नको लागि। राजदूतकै कुरा, उनले खालि राजदूतकै प्रश्न उठाउँथे, जति बेला पनि राजदूतको अयोग्यता र प्रक्रियाबारे प्रश्न उठाउँथे। प्रश्न सोही भए पनि यो सबै कुरा उनी राजदूत हुन नपाएको भन्ने झोकमा सबै कुण्ठा पोखे भन्ने पनि मानिसले अनुमान गरे र एक किसिमको कुरा सुन्दा उनका फ्यानहरूलाई मनोटोनस पनि हुने नै भयो। अनि तेस्रो र महत्त्वपूर्ण कुरा, युट्युबतिर व्यस्त, उनलाई कसैले बोलाउन वा नबोलाउन् उनी युट्युबकै दुनियाँमा व्यस्त छन्। साना युट्युबेला अन्तर्वार्ता दिँदा उनी चाहिँ त्यसैमा रमाइरहेका छन्। उनको दैनिक जसो 2 बढी भिडियोहरू आइरहन्छन्। उनको एभरेस्ट नेपाल भन्ने च्यानलमा दिनदिनै भिडियो आउँछ भने स्पेस 4K टेलिभिजनमा उनले चाहिँ प्रश्न सोध्ने काम गर्छन् भने लालीगुराँस मिडिया, के छ नेपाल, हेडलाइन नेपाल जस्ता धेरै मिडियाहरूमा उनले चाहिँ इन्टरभ्यू दिन्छन्। यसले गर्दा उनको अधिक सस्तो भएकोले गर्दा उनलाई सुन्न रुचि कम हुने नै भयो र ठुला मिडियालाई सुन्न र सुन्नको लागि पनि कुनै विषय नै हुने भएन। यसको अर्थ उनीलाई कसैले सुन्दैनन्, उनका फ्यानहरू अहिले कोही पनि छैनन् भन्न खोजिएको होइन, तर जुन 3-4 वर्षभन्दा पहिला जुन
अजिलो लाग्थ्यो उनलाई सुन्नको लागि जुन प्रतीक्षा गर्थे मान्छेहरूले। अहिले लगातार जस्तो पाए त्यस्तो मिडियामा अन्तर्वार्ता दिँदा उनको व्यक्तित्व पक्कै पनि घटाएको छ र दैनिक जसो आफ्नो कुराहरू राख्दा व्यक्तिलाई उनलाई लगातार सुन्दाखेरि मोनोटोनस हुने नै भयो। हस् त यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नभुल्नु होला र आगामी दिनमा पनि यस्तै यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गरिदिनु होला। हस् त धन्यवाद।